प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल आज पनि हामी छलफलका लागि उपस्थित भएका छौँ। तपाईहरू सबैजना आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस्। हामी पाठ 9 मेरो देशको शिक्षासँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। हामीले अघिल्ला 2वटा कक्षामा ससोर पठन गरेका थियौँ। त्यसै गरेर शब्द उच्चारण, शब्दार्थ, वाक्यमा प्रयोग, बोधात्मक प्रश्नोत्तर हामीले छलफल गरेका थियौँ अनुच्छेद 1 देखि अनुच्छेद 6 भित्र रहेर। आजको कक्षामा हामी अनुच्छेद 7 देखि अनुच्छेद 10 सम्म अथवा 7 देखि अन्तिम अनुच्छेदसम्म छलफल गर्नेछौँ। ससोर वाचन गर्नेछौँ, शब्द उच्चारण अभ्यास गर्नेछौँ, शब्दार्थ र यसको प्रयोग सम्बन्धी अभ्यास गर्नेछौँ। त्यसै गरेर संक्षिप्त उत्तर लेखन अभ्यास गर्नेछौँ। व्याख्या र समीक्षात्मक उत्तर लेखन अभ्यास पनि आजको हाम्रो छलफलको विषय हुनेछ। चित्र छलफल गरौँ है त। यो चित्र तपाईहरूले पक्कै पनि हेर्नुभयो। दिएका चित्रका बारेमा समूहमा छलफल गर्नुहोस् भनेर यहाँ निर्देशन दिइएको छ र यस चित्रले कुन ठाउँको प्रतिनिधित्व गर्छ, चित्र मार्फत कुन विषयवस्तु हामी बोध गर्न सक्छौँ, पक्कै पनि तपाईहरूले यस चित्र मार्फत बुझ्न सक्नुहुनेछ। यहाँ तपाईहरूलाई पढाउने म जस्तै शिक्षक हुनुहुन्छ र तपाईहरू जस्तै यहाँ तपाईहरूका साथी हुनुहुन्छ। साथीहरू सिक्दै हुनुहुन्छ र शिक्षक सिकाउँदै हुनुहुन्छ। यो विद्यालय वरिपरिको दृश्य हो, अझ भनौँ कक्षा कोठाभित्रको यो तस्बिर हो। तपाईहरूले यस तस्बिरलाई हेरेर आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को तस्बिर, यस तस्बिरका माध्यमबाट पनि तपाईहरूले धेरै कुराहरू भन्न सक्नुहुनेछ। यहाँ तपाईहरू जस्तै तपाईहरूका 2 जना साथी लेख्दै हुनुहुन्छ। तपाईहरू पनि यसरी नै कक्षा कोठामा बसेर कक्षा कार्य गर्ने, घरमा गृह कार्य गर्ने, लेखन अभ्यास गर्नुहुन्छ र यस चित्र मार्फत हामीले यिनै विषयवस्तु बोध गर्छौँ र यी चित्रहरूले हामीलाई के बुझाउँछन्, के सिकाउँछन् भने शिक्षा जीवनका लागि अपरिहार्य छ। शिक्षा हामी औपचारिक रूपमा पनि सिक्न सक्छौँ, अनौपचारिक रूपमा पनि सिक्न सक्छौँ। यस चित्र मार्फत हामीले यी विषयवस्तुहरू बोध गर्न सक्छौँ। अब हामी अघिल्लो कक्षामा छलफल गरेका मुख्य विषयवस्तु एकपटक फेरि छलफल गरौँ। हामीले अघिल्लो कक्षामा शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यावसायिकमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने भनेर छलफल गरेका थियौँ। त्यसै गरेर कफी र चिया खेती हुने ठाउँका विद्यालयमा तिनको उत्पादन र प्रशोधन सम्बन्धी तालिम दिनु आवश्यक भएको भनेर पनि छलफल गरेका थियौँ। स्याउ खेती लगायत स्याउबाट जुस, जाम र जेली उत्पादन गर्ने व्यावसायिक ज्ञान र सिपयुक्त शिक्षा आवश्यक भएको भनेर पनि हामीले छलफल गऱ्यौँ। आफ्नो सिप अनुकूलको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारका अवसर सिर्जना गरी विद्यार्थीलाई पसिना बगाउने अवसर दिनुपर्ने भनेर पनि हामीले छलफल गरेका थियौँ। त्यसै गरेर मेरो देशको शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुग्नुपर्ने, आजको युग सूचना र प्रविधिको युगका रूपमा चिनिएको, विश्वभरिको सूचना र जानकारीको अजस्र स्रोत इन्टरनेट भित्रै रहेको, आजका शिक्षित विद्यार्थी सूचना प्रविधिसँग पूर्ण रूपमा परिचित, पोख्त र दक्ष हुनुपर्ने भनेर हामीले छलफल गरेका थियौँ। आज हामी अनुच्छेद 7 छलफल गर्नेछौँ। सुरुमा ससोर वाचन। तपाईहरू सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् र तपाईहरू
अनुच्छेद 7मा पुग्नुहोस्। पुग्नुभयो? म तपाईहरूलाई अनुच्छेद 7 सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस् र म सँगसँगै तपाईहरू पनि पठन अभ्यास गर्नुहोस्, सस्वर वाचनको अभ्यास गर्नुहोस्। मेरो देशको शिक्षा ज्ञान र विज्ञानको सङ्गम बन्नुपर्छ। यस्तो शिक्षाबाट पाइने ज्ञान वा चेतनाले मानिसलाई कर्तव्य, दायित्व, सद्गुण आदि सिकाउँछ। मानवीय स्वभाव र कर्मलाई सही मार्गमा लाग्न प्रेरित गर्दै कुनै कुराका फाइदा र बेफाइदाको व्याख्या गर्न सिकाउँछ। यसले मानिसलाई नैतिकवान, सहिष्णु, दक्ष र विवेकशील बनाउन आवश्यक पर्ने नैतिक, सांस्कृतिक एवं वैज्ञानिक शिक्षाको सन्तुलनमा जोड दिन्छ। ज्ञान र विज्ञानले युक्त शिक्षा आर्जन गर्ने आजका विद्यार्थीमा व्यक्तिगत जीवन र सामाजिक जीवनका बारेमा गहिरो ज्ञान हुनेछ। यस्ता विद्यार्थीको व्यक्तित्व विकासमा समेत यसले टेवा पुर्याउँछ। मेरो देशको शिक्षाले उत्पादन गरेका व्यक्तिमा सकारात्मक गुण भरिपूर्ण हुनुपर्छ। त्यसैले शिक्षित व्यक्तिमा शिष्टाचार, प्रतिबद्धता, सांस्कृतिक सद्भाव तथा सामाजिक सद्व्यवहारका क्षमता हुनु जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्ता व्यक्तिमा प्रतिकूल परिस्थितिमा शान्त रहने, संवेग र भावनाका विभिन्न अवस्थालाई आफै व्यवस्थापन गर्ने र परिस्थितिलाई धैर्यपूर्वक सामना गर्ने विशेषता हुनु जरुरी छ। साथै नेतृत्व गर्ने क्षमता, अनुशासन, सत्य र त्रुटि बुझ्ने क्षमता, निरन्तर सुधार गर्ने क्षमता शिक्षित व्यक्तिमा देखिनु जरुरी छ। प्यारा विद्यार्थी, अहिले हामीले अनुच्छेद 7 सस्वर वाचन गर्यौं। तपाईहरुले पनि म सँगसँगै पक्कै पनि सस्वर वाचन गर्नुभयो होला। अनुच्छेद 7मा मुख्य मुख्य विषयवस्तुहरू के आए त? के छन् त? अब हामी यस विषयमा छोटो छलफल गरौँ है त। हामीले अनुच्छेद 7बाट मुख्य मुख्य विषयवस्तु के बोध गर्यौं भन्दाखेरि ज्ञान र विज्ञानको सङ्गम नै मेरो देशको शिक्षा हो भन्ने कुरा हामीले बुझ्यौं। त्यसै गरेर शिक्षाबाट पाइने ज्ञान वा चेतनाले मानिसलाई कर्तव्य, दायित्व, सद्गुण आदि सिकाउने भनेर पनि हामीले यस अनुच्छेद मार्फत विषयवस्तु बोध गर्यौं। त्यसै गरेर मानिसलाई नैतिकवान, सहिष्णु, दक्ष र विवेकशील बनाउन आवश्यक पर्ने नैतिक, सांस्कृतिक एवं वैज्ञानिक शिक्षाको सन्तुलनमा जोड दिने भन्ने पनि हामीले बुझ्यौं। त्यसै गरेर प्रतिकूल परिस्थितिमा शान्त रहने, संवेग र भावनाका विभिन्न अवस्थालाई आफै व्यवस्थापन गर्ने र परिस्थितिलाई धैर्यपूर्वक सामना गर्ने विशेषता अहिलेको शिक्षामा हुनुपर्छ भनेर यी विषयवस्तु पनि हामीले अनुच्छेद 7मा बोध गर्यौं। यसरी नै तपाईहरूले पनि बाँकी अनुच्छेद सस्वर वाचन गर्न सक्नुहुनेछ। तपाईहरूले अनुच्छेद 8, 9 र 10 आफैले सस्वर वाचन गर्नुहोला। हामी अनुच्छेद 8, 9 र 10 का मुख्य मुख्य विषयवस्तु छलफल गर्छौं। तपाईहरूले सस्वर वाचन गरिसकेपछि मुख्य मुख्य विषयवस्तुहरू के छन् त तपाईहरूले यसको पनि बोध गर्नुहुनेछ, बुझ्नुहुनेछ। हो, अब हामी अनुच्छेद 8 तर्फ लागौं र यसका मुख्य मुख्य विषयवस्तु के छन् त? अनुच्छेद 8मा मेरो देशको शिक्षाबाट शिक्षित व्यक्ति समालोचनात्मक सोचयुक्त नयाँ नयाँ ज्ञान निर्माण गर्न सक्ने हुन्छ भनेर यो कुरा बताइएको छ। वास्तवमा समालोचनात्मक सोच भएको मान्छेले नयाँ नयाँ ज्ञान निर्माण गर्न सक्छ। त्यसै गरेर आजका वैज्ञानिक आविष्कार समालोचनात्मक चिन्तनकै उपज रहेको भनेर पनि हामीले अनुच्छेद 8मा बुझ्न सक्छौं। त्यसै गरेर समालोचनात्मक चेत भएको विद्यार्थीले शिक्षकको मतमा पनि प्राज्ञिक बहस गरेको छ। उसले प्राज्ञिक बहस गर्छ, ठिक बेठिक छुट्याउँछ, नजानेका कुरा, नबुझेका कुराहरू सोध्दछ र तर्क पनि उसले गर्दछ। त्यसै गरेर
संस्कृतिका नाममा जरो गाडेर बसेका अन्धविश्वासमाथि वैज्ञानिक प्रश्न गर्न विद्यार्थी सक्दछ अथवा सक्षम हुन्छ र आलोचनात्मक चेतनाको बोध गर्ने शिक्षा मेरो देशको शिक्षाको मूल मर्म मानिएको छ। यी विषयवस्तु अनुच्छेद 8मा रहेको छ। तपाईहरूले अनुच्छेद 8 सशोर पठन गर्नुभयो भने यसरी नै विषयवस्तु बोध गर्नुहुनेछ। त्यसै गरेर अनुच्छेद 9 पनि हामी छलफल गरौँ। अनुच्छेद 9 का मुख्य विषयवस्तुहरू के रहेका छन् त? माध्यमिक शिक्षासम्म निशुल्क शिक्षाको व्यवस्था हुनु, थुप्रै विश्वविद्यालय खोलिनु सकारात्मक कार्य भएको भनेर मेरो देशको शिक्षाका बारेमा अनुच्छेद 9 मा बताइएको छ। वास्तवमा माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था छ। थुप्रै विश्वविद्यालयहरू खोलिएका छन्। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, त्यसै गरेर पोखरा विश्वविद्यालय, धेरै विश्वविद्यालयहरू खुलेका छन्। यी आफैमा सकारात्मक कुरा हुन्। त्यसै गरेर क्याम्पस र विद्यालयमा इन्टरनेट सेवा जोडिनु, सूचना र प्रविधिमा विद्यालयका विद्यार्थीको समेत पहुँच हुनुले मेरो देशका विद्यार्थीको ज्ञान प्राप्त गर्ने सूचनाको क्षितिज फराकिलो भएको छ भन्ने विषयवस्तु पनि हामी अनुच्छेद 9 मा बोध गर्न सक्छौँ। त्यसै गरेर विद्यालय तहदेखि कम्प्युटर पाठ्यक्रम र तदनुरूप पाठ्यपुस्तकको व्यवस्था हुनुलाई विद्यालयीय शिक्षामा आएको युगिन फड्को ठानिएको भनेर यी विषयवस्तु पनि अनुच्छेद 9 मा हामी बुझ्न सक्छौँ। समग्रमा अनुच्छेद 9 मा निशुल्क शिक्षाको सन्दर्भ, विश्वविद्यालय खोलिने सन्दर्भ, त्यसै गरेर विज्ञान र प्रविधिलाई शिक्षासँग जोड्ने कुरा र हाम्रो पाठ्यक्रममा कम्प्युटरलाई जोडेर लाने अथवा कम्प्युटर सम्बन्धी पाठ्यक्रम बन्ने, कम्प्युटरको पाठ्यक्रम बनिसकेपछि अनि पाठ्यपुस्तक पनि बन्ने र त्यसलाई हाम्रो अगाडि ल्याउने जुन खालको प्रयत्नहरू भएको छ नेपालको शिक्षामा, त्यसलाई चाहिँ यस अनुच्छेदले चाहिँ व्यक्त गरेको छ। त्यसै गरेर अनुच्छेद 10 का मुख्य विषयवस्तुहरू के छन् त? हामी छलफल गरौँ। तपाईहरूले अनुच्छेद 10 पनि सशोर पठन गर्न सक्नुहुनेछ। अनुच्छेद 10 का मुख्य विषयवस्तुहरू छन्: मेरो देशको शिक्षाका जगमा राज्यको आर्थिक, भौतिक, प्राविधिक लगानी र दक्ष जनशक्तिका खम्बा ठडिएका छन्। मेरो देशको शिक्षा व्यावसायिक सिप र समालोचनात्मक चिन्तनले युक्त जनशक्ति तयार गर्न तल्लीन रहेको छ। मुलुकका उत्पादनलाई विश्व बजारमा पस्कन गरी हाम्रा विद्यार्थी उत्पादनलाई संसारमा चिनाउन सक्षम हुने परिस्थिति पैदा गर्नु जरुरी भएको छ। मेरो देशमा प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको शिक्षा र ज्ञानको नयाँ सगरमाथा खडा हुने विश्वास मानिएको छ। यी विषयवस्तुहरू अनुच्छेद 10 मा हामी पाउँछौँ। वास्तवमा अनुच्छेद 10 ले समग्र पाठको निष्कर्षलाई व्यक्त गरेको छ। मेरो देशको शिक्षा कस्तो हुनुपर्ने, मेरो देशको शिक्षाले आर्थिक, भौतिक, प्राविधिक रूपमा के कस्ता चाहिँ योगदानहरू पुर्याएका छन्, के कस्ता दक्ष जनशक्ति उत्पादन गरेका छन्, व्यावसायिक सिप, समालोचनात्मक सिपको विकास कसरी गरेको छ, यी समग्र कुराहरू हामी अनुच्छेद 10 मा बोध गर्न सक्छौँ, बुझ्न सक्छौँ। हो, तपाईहरूले पनि अनुच्छेद 8, 9, 10 सशोर पठन गर्नुहोस् र त्यसै गरेर अनुच्छेद 1 देखि 10 सम्म नै तपाईहरूले सशोर पठन गर्नुभयो भने धेरै विषयवस्तु बोध गर्नुहुनेछ। त्यसै गरेर तपाईहरूले मौन पठन पनि गर्नुहोस्, मनमा नै पढ्ने अभ्यास पनि गर्नुहोस्, अनि कहिलेकाहीँ तपाईहरूले द्रुत पठन पनि गर्नुहोस्। समय हेरेर कुन अनुच्छेद कति समयमा तपाईहरूले पढ्न सक्नुहुन्छ, अनि फेरि अर्को दिन फेरि त्यही अनुच्छेदलाई फेरि पढ्नुहोस्, अनि अघिल्लो दिन पढ्दाखेरि कति समय लाग्यो, भोलिपल्ट पढ्दाखेरि कति समय लाग्यो, त्यो समयलाई पनि तपाईँ तुलना गर्नुहोस् र द्रुत पठन तपाईहरूले गर्दाखेरि पठन सिपको विकास कति भयो तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। प्यारा विद्यार्थी, हामीले अहिले अनुच्छेद 7 देखि अनुच्छेद 10 भित्र रहेर विषयवस्तु छलफल गर्यौँ। अब हामी शब्दोच्चारण, श्रुति लेखन र शब्दार्थ सम्बन्धी छलफल गर्नेछौँ। शब्द उच्चारण अभ्यास गरौँ है त। दिएका शब्द शुद्ध उच्चारण गर्नुहोस्। ज्ञान, चक्षु
भन्नुहोस् त, ज्ञान च छु। फेरि भन्नुहोस्, ज्ञान च छु। त्यसै गरेर सिद्धार्थ, सिद्धार्थ। त्यसै गरेर ओतप्रोत, ओतप्रोत। त्यसै गरेर बौद्धिक, बौद्धिक। हो, यसरी नै तपाईहरूले शब्द उच्चारण अभ्यास पनि गर्न सक्नुहुनेछ र तपाईहरूले शब्द उच्चारण अभ्यास गर्दाखेरि सासको एक झोक्कालाई एक अक्षर मानेर उच्चारण अभ्यास गर्नुपर्छ। अब हामी श्रुति लेखन गरौँ। तपाईहरू सबैजना लेख्नको लागि तयार हुनुहोस् त। हुनुभयो? ल, म शब्द भन्दै जान्छु, सुनेर लेख्नुहोस् है त। पहिलो शब्द गुरुत्वाकर्षण, गुरुत्वाकर्षण। लेख्नुभयो? दोस्रो शब्द क्षितिज, क्षितिज। लेख्नुभयो? तेस्रो शब्द सूचना, सूचना। लेख्नुभयो? चौथो शब्द आविष्कार, आविष्कार। लेख्नुभयो? ल, तपाईहरूले लेख्नुभएका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक छलफल गरौँ। मिलेका छन् भने तपाईहरूले ठिक चिन्ह लगाउनुहोला, मिलेका छैनन् भने कम्तीमा 3 पटक भुल सुधार गर्नुपर्छ है। हुन्छ? ल, पहिलो शब्द गुरुत्वाकर्षण। हेर्नुहोस् त, मिलेको छ कि छैन? मिलेको छ है। त्यसै गरेर दोस्रो क्षितिज। हेर्नुहोस् त। हो, त्यसै गरेर तेस्रो सूचना, सूचना। ल, त्यसै गरेर चौथो शब्द आविष्कार, आविष्कार, आविष्कार। हो, यसरी नै तपाईहरूले लेख्नुपर्छ, श्रुति लेखन अभ्यास गर्नुपर्छ र यदि तपाईहरूले लेख्दाखेरि कुनै शब्द मिलेका छैनन् भने, अशुद्ध भयो भने भुल सुधार पनि गर्नुपर्छ, कम्तीमा पनि 3 पटक। प्यारा विद्यार्थी, अब हामी श्रुति लेखन पछाडि शब्दार्थ र प्रयोग सम्बन्धी अभ्यास पनि गरौँ। शब्द, अर्थ र त्यसको प्रयोग। दिइएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द मुहान, पसिना, मार्ग, खानी, प्राचीन। त्यसै गरी अर्थमा बाटो, धेरै चिज उत्पन्न भएको ठाउँ, उद्गम स्थल, पुरातन, परिश्रम गर्दा शरीरबाट निस्कने पानी, पुराण। मुहानको अर्थ के हुन सक्छ? हो, उद्गम स्थल। त्यसै गरेर पसिनाको अर्थ ठिक भन्नुभयो, परिश्रम गर्दा शरीरबाट निस्कने पानी। मार्ग हो, बाटो। अनि खानीको अर्थ ठिक भन्नुभयो, धेरै चिज उत्पन्न भएको ठाउँ। प्राचीनको अर्थ हो, पुरातन, धेरै पुरानो, जसलाई हामी प्राचीन भन्छौँ। अब तपाईहरूले मुहान शब्दलाई मौलिक वाक्य पनि बनाउन सक्नुहुनेछ। अर्थ स्पष्ट हुने गरी वाक्य रचना गर्न सक्नुहुनेछ। पानीको मुहान, है, हामीले पिउने पानी मुहानबाट आएको छ, मुहानबाट आएको छ। यसरी तपाईले वाक्य रचना गर्न सक्नुहुनेछ। पसिना, पसिना भनेको मेहनत गर्ने, पसिना बगाउने। किसानले खेतबारीमा काम गरेर पसिना बगाउनुहुन्छ, हैन? यसरी तपाईहरूले वाक्य रचना गर्न सक्नुहुनेछ। मार्ग, बाटो, हामी हिँड्ने मार्ग। त्यसै गरी खानी, कोइला खानी, फलाम खानी, प्राचीन, प्राचीन ग्रन्थहरू। यसरी तपाईहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ।
तपाईहरु आफैले यहाँ दिइएका शब्दहरूलाई अर्थ स्पष्ट हुने गरी वाक्य रचनाको अभ्यास पनि गर्नुहोस्। ल अब हामी संक्षिप्त उत्तर लेखन अभ्यास गर्नेछौँ। संक्षिप्त उत्तर लेखन अभ्यास। तपाईहरुले बोधात्मक प्रश्नोत्तर धेरै पटक गरिसक्नु भएको छ। अघिल्ला कक्षामा पनि तपाईहरुले बोधात्मक प्रश्नोत्तरको अभ्यास गर्नुभएको छ। अनुच्छेद पढेर तल सोधिएका प्रश्नहरूको उत्तर दिनुभएको छ। कुनै उत्तर तपाईहरुले एक वाक्यमा लेख्नु भएको छ, कुनै उत्तर तपाईहरुले 5-6 वाक्यमा लेख्नु भएको छ। 5-6 वाक्यमा तपाईहरुले तयार पारेका उत्तरहरू नै संक्षिप्त उत्तर हुन्। संक्षिप्त उत्तर लेख्दाखेरि छरिएर रहेका उत्तरहरूलाई एकै ठाउँमा ल्याउनुपर्छ। जस्तै यहाँ 5 वटा औँला छन्, यहाँ पनि उत्तर छ, यहाँबाट पनि टिपेर ल्याउने, यहाँबाट पनि टिपेर ल्याउने, सबै ठाउँबाट टिपेर ल्याएर यसरी कसिलो बनाइसकेपछि संक्षिप्त उत्तर हुन्छ। जब हामी ती विषयवस्तुलाई फैलाउँछौँ तब त्यो चाहिँ व्याख्या अथवा समीक्षा हुन्छ। जब त्यहाँ भएका विषयवस्तुलाई हामी एकै ठाउँमा पार्छौँ, मुख्य विषयवस्तुलाई ल्याउँछौँ, चाहिने जति विषयवस्तुलाई ल्याउँछौँ, तब त्यो संक्षिप्त हुन्छ। छोटोमा प्रभावकारी तरिकाले उत्तर लेख्ने यो अभ्यास हो। त्यसकारण संक्षिप्त उत्तर लेखन अभ्यास पनि हामीले गर्नुपर्छ। तपाईको पाठ्यपुस्तकमा केही प्रश्नहरू दिएका छन्, ती प्रश्नको उत्तर लेख्नुपर्छ। अनुच्छेद र अनुच्छेदको तल दिएका प्रश्नहरू बोधात्मक प्रश्नोत्तर हुन्, पाठगत बोधका प्रश्नोत्तर हुन्। हुन त संक्षिप्त उत्तर पनि पाठ बुझिसकेपछि अभ्यास गर्ने कुरा हो, त्यसैले यसलाई पनि हामी पाठगत भन्न त सक्छौँ। तैपनि यहाँ अनुच्छेद छैन, तपाईहरुले पाठ समग्र बुझेका आधारमा, समग्र पाठ नै बुझेका आधारमा उत्तर लेख्नुपर्ने हुन्छ। संक्षिप्त उत्तर लेखन अभ्यासमा हामीले सबभन्दा पहिला प्रश्न सम्बन्धी थोरै छलफल गरौँ। केही प्रश्नहरू पनि छलफल गरिसकेपछि अनि उत्तर लेखनका नमुनाहरू हामी छलफल गर्दै जाउँ है त। दिइएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। पहिलो प्रश्न, स्वस्थ चिन्तनमा कुन कुरा पर्छ? ख. मेरो देशको शिक्षा निबन्धमा कस्तो शिक्षाको अपेक्षा गरिएको छ? ग. मेरो देशको शिक्षाका विशेषता के हुन्? घ. मेरो देशको शिक्षा निबन्धको मुख्य सन्देश के हो? यस्तै प्रश्नहरू तपाईहरुका पाठ्यपुस्तकभित्र छन्। अन्य प्रश्नहरू पनि छन्। तपाईहरुले त्यहाँ दिएका प्रश्नहरूको थप अभ्यास पनि गर्नुपर्छ। अब हामी यहाँ भएका प्रश्नहरूको उत्तर चाहिँ छलफल गरौँ। पहिलो प्रश्न छ, स्वस्थ चिन्तनमा कुन कुरा पर्छ? स्वस्थ चिन्तन आफ्नै विवेकका आँखाले हेर्ने चिन्तन हो। यस प्रकारको चिन्तनले कुनै पनि विचार, घटना वा परिवेशलाई आफ्नै आँखाले हेर्छ। विवेकको प्रयोग गरी ठिक र बेठिक छुट्याउँछ। गुरुका मतमा पनि फरक मत राख्न सक्छ। अतः स्वस्थ चिन्तनमा वैज्ञानिक आविष्कार, प्राज्ञिक बहस, अन्धविश्वासमाथि वैज्ञानिक प्रश्न र समालोचनात्मक चिन्तन पर्छ। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुभयो भने पहिलो एउटा वाक्य भयो, यो दोस्रो भयो, यो तेस्रो, यो चौथो, यो पाँचौं। 5 वटा वाक्यमा यो उत्तर तयार भएको छ। यसरी नै तपाईले 5-6 वाक्यमा उत्तर लेख्नुभयो भने संक्षिप्त उत्तर हुन्छ। पाठगत बोधको पनि प्रश्न एउटा अनुच्छेद तल 2 वटा प्रश्न दिएको छ भने तपाईहरुले यसरी नै उत्तर लेख्नुपर्छ। यहाँ समालोचनात्मक चिन्तनको कुरा गरिएको छ। हामीले कुनै कुरा पढ्छौँ, कुनै कुरा बुझ्छौँ, बुझेका कुरा, पढेका कुरा, सिकेका कुरा, जानेका कुरा, राम्रा र नराम्रा हामी छुट्याउन सक्छौँ। त्यो छुट्याउन सक्ने त्यो सिप भनेकै समालोचनात्मक सिप हो। त्यो छुट्याउन सक्ने चेतना, ज्ञान, बुद्धि भनेकै समालोचनात्मक चिन्तन हो। यसरी तपाईहरुले बुझ्नुपर्छ। त्यसै गरेर प्रश्न ख, मेरो देशको शिक्षा निबन्धमा कस्तो शिक्षाको अपेक्षा गरिएको छ? अब यसको उत्तर पनि तपाईहरुले तयार पार्नुपर्छ।
अब यसको उत्तर तयार पार्दाखेरि अब सम्भावित उत्तरहरू के हुन सक्छन् त पहिला तपाईहरूले टिपोट गर्नुपर्छ। जस्तै यसको सम्भावित उत्तर के हुन सक्छ? पूर्वीय ज्ञान तथा पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्ने, त्यसै गरेर सिपले सुसम्पन्न बनाउने, त्यसै गरेर शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने भनेर यसरी तपाईँले पहिला विषयवस्तु टिपोट गरिसकेपछि अब संक्षिप्त उत्तर तपाईँहरूले तयार पार्दाखेरि राम्रो हुन्छ। यसरी नै तपाईँहरूले यसको अभ्यास पनि गर्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न, मेरो देशको शिक्षाका विशेषता के हुन् त? तपाईँहरूले पहिला शिक्षाका विशेषतालाई टिपोट गर्नु पर्यो। जस्तै हामीले यसरी टिपोट गर्न सक्छौँ, अनेकौं संस्कृति र तिनका मूल्य मान्यता समावेश हुनु, पूर्वीय ज्ञान र चेतनाको किरण विश्वभरि फिजाउनु, विज्ञान र प्रविधियुक्त शिक्षालाई आत्मसात गर्नु। यी विषयवस्तु तपाईँहरूले टिपोट गर्नु पर्यो। अनि यी विषयवस्तु टिपिसकेपछि तपाईँहरूले अनुच्छेद बनाउन चाहिँ सक्नुहुन्छ, सजिलो पनि हुन्छ। तपाईँहरूले अन्य विशेषता पनि यहाँ थप्न सक्नुहुनेछ। मैले सजिलोको लागि मात्रै, यहाँ छलफल गराउनको लागि मात्रै यी विशेषताहरू प्रस्तुत गरेको। त्यसै गरेर अर्को प्रश्न, मेरो देशको शिक्षा निबन्धको मुख्य सन्देश के हो? अब तपाईँहरूले हामीले के कुरा बुझ्यौँ, के कुरा सिक्यौँ, के कुरा जान्यौँ, अनुच्छेद 1 देखि अनुच्छेद 10 सम्म छलफल गर्दा ती मुख्य कुराहरू पहिला टिपोट गर्नुहोस्। जस्तै यसरी टिपोट गर्न सक्नुहुनेछ, शिक्षाले नै मानवलाई सम्मान, खुसी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्नु भनेर यसरी प्रदान गर्नु भनेर टिप्न सक्नुहुनेछ। अर्को, मानवताका आँखाले हेर्ने र समालोचनात्मक चिन्तन गर्ने सोच प्रदान गर्नु, यसरी टिपोट गर्न सक्नुहुनेछ। प्राविधिक ज्ञान र सिपले आत्मनिर्भर हुन उत्प्रेरित गर्नु, आत्मनिर्भर शिक्षामा जोड दिनु, मानिसलाई कर्तव्य, दायित्व, सद्गुणको पाठ सिकाउनु, मानिसलाई नैतिकवान, सहिष्णु, दक्ष र विवेकशील बनाउनु, नैतिक, सांस्कृतिक र वैज्ञानिक शिक्षाको सन्तुलनमा जोड दिनु। यी विषयवस्तु हामीले मेरो देशको शिक्षाबाट प्राप्त गर्छौँ अथवा सिक्दछौँ। यिनै कुराहरू यस निबन्धको मुख्य सन्देशको रूपमा हामीले बुझ्नुपर्छ र यिनै विषयवस्तुलाई समेटेर तपाईँहरूले उत्तर तयार पार्नुहुन्छ। पक्कै पनि है? सकिन्छ नि? हो, सकिन्छ। अब हामी व्याख्या लेखन सम्बन्धी छलफल गरौँ। व्याख्या तपाईँहरूलाई पक्कै पनि थाहा छ, अघिल्ला कक्षाहरूमा प्रशस्तै छलफल गर्नुभएको छ। तपाईँहरूले व्याख्या भनेको अब एउटा वाक्य हुन्छ, दुईटा वाक्य हुन्छ, कविताको चाहिँ श्लोक हुन्छ। अब त्यसलाई बुझेर आफूले जानेका कुराहरू सविस्तार लेख्ने कुरालाई हामी व्याख्या भन्छौँ। व्याख्या गर्ने, विस्तार गर्ने। अब व्याख्या गर्दाखेरि हामीले सुरुमा एउटा कुनै शब्द र त्यो शब्दको अर्थको वरिपरि घुमेर अगाडि बढ्नुपर्छ। जस्तै एकतामा बल हुन्छ भन्यो भने तपाईँले एकता भन्ने शब्दबाट व्याख्या गर्न सक्नुहुन्छ। एकता भनेको एक हुनु हो, मिलिजुली बस्नु हो। यसरी तपाईँ अगाडि बढ्दै बढ्दै अनि समग्र वाक्यको चाहिँ आशय तपाईँहरूले विस्तार गर्न सक्नुहुनेछ। सुरुमा एउटा शब्द, शब्दको अर्थ, त्यसको आशय, त्यसपछि अर्को शब्द जोडेपछि पदावली भयो, पदावलीको अर्थ, त्यसको आशय, फेरि वाक्य जोड्ने, वाक्यको अर्थ, त्यसको आशय। यसरी तपाईँहरूले क्रमशः विस्तार गर्नुभयो भने चाहिँ व्याख्या हुन्छ। व्याख्याका केही प्रश्नहरू हेरौँ र त्यसपछि अनि छलफल गरौँ है त। व्याख्याको पहिलो प्रश्न, व्याख्या गर्नुहोस्। क, आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। ख, शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो। यसरी तपाईँहरूले प्रश्न चाहिँ व्याख्याका प्रश्नहरू प्रशस्तै पाठमा फेला पार्नुहुन्छ। तपाईँहरूको बोध र अभिव्यक्ति खण्डमा केही प्रश्नहरू पनि दिएका छन्। ती प्रश्न पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र पाठबाट केही यस्ता महत्त्वपूर्ण अंशहरू पनि तपाईँहरूले टिपोट गर्न सक्नुहुनेछ। पहिलो प्रश्न, आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। यसलाई व्याख्या गर्नु पर्यो। तपाईँले व्याख्या गर्दाखेरि आत्मनिर्भरता अथवा चाहिँ स्वरोजगार
अथवा लक्ष्य यी शब्दको अर्थ हुँदै त्यसै अर्को शब्द जोड्दै समग्र वाक्यलाई चाहिँ जोडेर व्याख्या गर्नुपर्छ। त्यसै गरेर शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो भनेपछि शिक्षाको परिचय दिँदै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। यसरी तपाईहरुले व्याख्यालाई अगाडि बढाउनुपर्छ। मैले पनि एउटा नमुनाको रूपमा तयार पारेर ल्याएको छु, म सुनाउँछु र तपाईहरुले यसरी नै अभ्यास गर्नुहोस् है त। हाम्रो प्रश्न छ, आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। आत्मनिर्भरताको अर्थ आफूमै निर्भर हुने वा आफ्नै भरोसामा रहने काम हो। आत्मनिर्भर भएको व्यक्ति, समाज वा राष्ट्र आफ्नो खुट्टामा आफै उभिन सक्छ। स्वरोजगारमा जोड दिएर गरिबी हटाउन सक्छ। आयातभन्दा निर्यात बढी गरेर आर्थिक रूपमा सबल बन्न सक्छ। यस निबन्धमा पनि व्यवसायमूलक शिक्षा र आधुनिक कृषि प्रणालीमा जोड दिइएको छ। वास्तवमा भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षा आत्मनिर्भरताको अनिवार्य शर्त हो। कफी र चिया खेती हुने ठाउँमा उत्पादन र प्रशोधन सम्बन्धी तालिम दिएर स्वरोजगारी बन्न प्रेरित गर्न सकिन्छ। स्याउ खेती लगायत स्याउबाट जुस, जाम र जेली उत्पादन गर्ने व्यावसायिक ज्ञान र सिपयुक्त शिक्षा दिएर सम्बन्धित क्षेत्रका किसानलाई आत्मनिर्भर बनाउन सकिन्छ। कर्णालीका किसानलाई जडीबुटी पहिचान र प्रशोधनको शिक्षा दिएर आत्मनिर्भर बनाउन सकिन्छ। ढोरपाटन, खप्तर र लुम्बिनी क्षेत्रमा पर्यटकीय ज्ञान सिपका साथै होटल व्यवस्थापनको शिक्षा दिएर स्वरोजगारका अनन्त सम्भावना खोज्न सकिन्छ। जुनार तथा सुन्तला खेती, अन्नबाली र तरकारी खेती, पशुपालन जस्ता व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारका अवसर सिर्जना गर्न सके आत्मनिर्भरता बढ्दै जान्छ। सबैजना प्राविधिक ज्ञान र सिप प्राप्त गरेर व्यवसाय सञ्चालन गर्न सक्ने गरी आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन्। यी सबै विषयवस्तुलाई सिपमूलक र व्यावसायिकमूलक शिक्षा मार्फत जोड दिन सके स्वरोजगार सिर्जना गर्ने उत्प्रेरणा बढ्दै जान्छ। यसरी तपाईहरुले व्याख्या गर्दाखेरि पहिलो अनुच्छेद तयार हुन्छ। तपाईहरुले पहिलो अनुच्छेद बनाउनु भयो। अब दोस्रो अनुच्छेद निष्कर्षका रूपमा पनि तपाईहरुले लेख्नुपर्छ। त्यसै गरेर अब निष्कर्षमा शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु हो। आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। त्यसैले हामीले पनि शिक्षाका माध्यमबाट रोजगारी सिर्जना गरी आत्मनिर्भर बन्ने लक्ष्य लिनु आवश्यक छ भनेर निष्कर्ष निकाल्न सकिन्छ। हो, हामीले यसरी नै व्याख्या गर्नुपर्छ। अब हामी समीक्षात्मक उत्तर लेखन अभ्यास पनि गरौँ। समीक्षात्मक उत्तर भन्ने बित्तिकै विवेचनात्मक उत्तर अथवा लामो उत्तर भनेर हामी बुझ्दछौँ। हामीले अघिल्ला कक्षामा लामो उत्तर लेख्ने प्रशस्तै अभ्यास पनि गरेका छौँ। समीक्षात्मक उत्तर लेखन अभ्यास गरेका छौँ। हामी प्रश्न पढौँ, छलफल गरौँ र त्यसपछि प्रश्नका सम्भावित उत्तरहरू के हुन सक्छन् त्यसका बारेमा पनि छोटो चर्चा गरौँ। प्रश्न, मेरो देशको शिक्षा निबन्धमा नेपालको भावी शिक्षाको परिकल्पना कसरी गरिएको छ? समीक्षात्मक उत्तर लेख्नुहोस्। अब हामीले यस प्रश्नको उत्तर लेख्दाखेरि कतिवटा अनुच्छेदमा लेख्ने त? सबभन्दा पहिला हामीले यसको संरचना थाहा पाउनुपर्छ। हामीले समीक्षात्मक उत्तर लेख्दाखेरि कम्तीमा 3 वटा अनुच्छेद लेख्नुपर्छ। किनभने यसको परिचय खण्ड हुन्छ, त्यसपछि उत्तर खण्ड हुन्छ, त्यसपछि निष्कर्ष खण्ड हुन्छ। हामीले परिचय खण्ड एउटा अनुच्छेदमा, उत्तर खण्ड अर्को अनुच्छेदमा र त्यसपछि निष्कर्ष खण्ड अर्को अनुच्छेदमा लेख्यौँ भने कम्तीमा 3 वटा अनुच्छेदमा समीक्षात्मक उत्तर तयार हुन्छ। हामीले उत्तर खण्डमा लेख्ने विषयवस्तुलाई विस्तार गरेर अलग अलग अनुच्छेद बनायौँ भने 4 वटा अनुच्छेद निर्माण हुन पुग्दछ। त्यसैले प्यारा विद्यार्थी, तपाईहरूले समीक्षात्मक उत्तर लेख्दाखेरि 3 वा 4 अनुच्छेदमा लेख्नुभयो भने राम्रो हुन्छ। त्योभन्दा धेरै लेखिरहनु पर्दैन, किनभने विषयवस्तु 4 अनुच्छेदभित्र पनि हामीले समावेश गर्न सक्छौँ। अब तपाईहरूले यस प्रश्नको उत्तर लेख्दाखेरि परिचय खण्डमा के लेख्ने, उत्तर खण्डमा के लेख्ने र निष्कर्ष खण्डमा के लेख्ने त्यो कुरा पनि बोध गर्नुपर्छ। हाम्रो प्रश्नले भन्छ, मेरो देशको शिक्षा निबन्धमा नेपालको भावी शिक्षाको परिकल्पना कसरी गरिएको छ भन्यो।
अब भनेपछि मेरो देशको शिक्षा के हो, मेरो देशको शिक्षामा के कुरा छ, पहिला त्यो लेख्नु पर्यो परिचयमा। त्यसपछि बल्ल मेरो देशको शिक्षाले कस्तो खालको अपेक्षा गरेको छ, के कुरासँग जोड्न खोजेको छ। जस्तै स्वरोजगारको कुरा आयो, आत्मनिर्भरताको कुरा आयो, त्यसै गरेर विज्ञान र प्रविधिसँग जोड्ने कुरा आयो। यी कुराहरू चाहिँ त्यहाँ जो आएको छ, त्यसलाई चाहिँ नेपालको भावी शिक्षाको परिकल्पनासम्म पुग्नुभन्दा अगाडि यसलाई चाहिँ पृष्ठभूमिको रूपमा तयार पार्नुपर्छ। त्यसपछि मेरो देशको शिक्षाले कस्तो परिकल्पना गरेको छ त, भावी शिक्षाको कस्तो परिकल्पना गरेको छ भन्दाखेरि अब चाहिँ समय सुहाउँदो, समय सापेक्ष, युग सुहाउँदो, विज्ञान र प्रविधिले विकास गरे अनुकूल त्यो खालको शिक्षा चाहिँ प्रबन्ध गर्नुपर्छ भन्ने ढङ्गले तपाईँले आफ्ना तर्क, आफ्ना विचार, आफ्ना विश्लेषण प्रस्तुत गर्दै उत्तर तयार पार्न सक्नुहुन्छ र यी समग्र कुरालाई समेटेर निष्कर्ष पनि निकाल्न सक्नुहुनेछ। केही बुँदा पनि छलफल गरौँ है त। मेरो देशको शिक्षा निबन्धमा नेपालको भावी शिक्षाको परिकल्पना कसरी गरिएको छ, समीक्षात्मक उत्तर लेख्नुहोस्। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्ने, यो विषयवस्तु तपाईँले समेट्नु पर्यो। शिक्षालाई सिपले सुसम्पन्न बनाउने, सूचना र प्रविधि, इतिहास, प्रयोग र व्यवहारका माध्यमबाट जीवनोपयोगी सिपयुक्त थप शिक्षा प्राप्त गर्ने, शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने, व्यवसायमूलक शिक्षा मार्फत मुलुकको बेरोजगारीको समस्या हटाउने, प्राविधिक ज्ञान र सिप मार्फत आत्मनिर्भर हुन उत्प्रेरित गर्ने, प्राचीन ज्ञान र आधुनिक विज्ञानलाई जोडेर भविष्यका करोडौँ उज्जवल नक्षत्र उत्पादन गर्ने भनेर यसरी जोड्नुपर्छ। र जब तपाईँले प्राचीन ज्ञान र आधुनिक विज्ञानलाई जोडेर करोडौँ उज्जवल नक्षत्र उत्पादन गर्ने भन्नुहुन्छ, तब चाहिँ नेपालको भावी शिक्षाको परिकल्पना भन्ने उत्तर चाहिँ त्यहाँ फेला पर्छ। यसरी तपाईँहरूले तयार पार्न सक्नुहुनेछ। आजको कक्षामा हामीले सशोर पठन, शब्दार्थ, त्यसपछि गएर संक्षिप्त उत्तर लेखन, व्याख्या लेखन, समीक्षात्मक उत्तर लेखनका बारेमा छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।